Welcome everyone to our podcast virtual article where facts and fictions get decoded. Joining you as always is me, your host Blazar, and my co-host Quasar. Hola. So, in this realm of technological advancement, facts and fictions are getting merged together, and fictions are getting real and real day by day. So, we are going to discuss about a very interesting topic which has been a buzzword for nearly 100 years, but hasn't seen the light for its development due to some complications. The topic is none other than nuclear fusion. So, what is nuclear fusion? Nuclear fusion is a reaction in which two or more than two atomic nuclei combine together to form a new atom or new nuclei. So जति बेला नयाँ न्युक्लियाई फर्म हुन्छ, नयाँ एटम फर्म हुन्छ, त्यति बेला एटम मात्र फर्म हुँदैन, त्यति बेला एक्सोथर्मिक रियाक्सन भएर एनर्जी पनि निस्किन्छ। त्यही एनर्जी नै युज गरेर हामीले चाहिँ अहिले चाहिँ अब हामीले फ्युचर डेराइभ गर्ने भन्ने सोचिरहेको छौँ। सबसे सुपेरियर फर्म अफ एनर्जी द्याट वी कन्सिभ टुडे हामीले जुन चाहिँ हामीले देखिरहेछौँ वरिपरि, त्यो भनेकै हाम्रो न्युक्लियर फ्युजन नै हो। फिसन वर्ड चाहिँ सबसे पहिला अब फिसन जब चाहिँ न्युक्लियर फ्युजन फिसनको कन्सेप्ट बढ्दै आयो, अब फिसनले चाहिँ मोर इफिसियन्टली बमहरूबाट लिएर हाम्रो न्युक्लियर रियाक्टर जुन चाहिँ अहिले युज फ्रान्सबाट लिएर युरोप मुलुकहरू, अब त्यसपछि हाम्रो अमेरिकन सबै जताततै अब मेनली युज हुने भनेकै हाम्रो न्युक्लियर फिसन नै हो। न्युक्लियर फिसनले नै त्यहाँ डिराइभ गरेर राख्छ। जहाँ कि नेपालको इन कन्टेक्स्ट अफ नेपाल वी हेभ हाम्रो चाहिँ अब जलविद्युत उनी भइहाल्यो, हाइड्रो पावर स्टेसन भयो, सोलर भयो, अब कुनै कुनै क्षेत्रमा विन्ड पनि छ। अब त्यसपछि गाउँघरमा युज गर्ने हामीले अब बायोमास भयो, यिनीहरू चाहिँ युज द्याट टाइप अफ एनर्जी एज वी नो। सो अल्टरनेटिभ एनर्जी रिसोर्सेस चाहिँ हामीले चाहिँ जतिसक्दो चाहिँ अगाडि ल्याउन सक्यो, वैकल्पिक ऊर्जा माध्यमहरू चाहिँ अगाडि ल्याउँदै गइसक्यो भने चाहिँ हामीले कार्बन फ्री र सस्टेनेबल एनर्जी चाहिँ डेभलपमेन्ट गर्न सक्यो भने, क्लिन एनर्जी डेभलप गर्न सक्यो भने चाहिँ हाम्रो फ्युचर चाहिँ सेक्योर होला। किनभने अब हाम्रो सिभिलाइजेसन, ह्युमन सिभिलाइजेसनलाई कम्प्लिटली नन रिन्युएबल सोर्स अफ एनर्जीमा डिपेन्डेन्ट छौँ भने चाहिँ हाम्रो ह्युमन सिभिलाइजेसन अगाडि बढ्न सक्दैन। सिन्स अब बिलियनर्स लाइक इलन मस्क आर इन्भेस्टिङ अन दिस टाइप्स अफ एनर्जी, जेफ बेजोस इज इन्भेस्टिङ इन दिस टाइप अफ एनर्जिज एन्ड रिन्युएबल सोर्सेस एन्ड मेनी क्लिन एनर्जी सोर्सेसहरू। एन्ड सोलर सिटी इज वान अफ द प्रोजेक्ट। सोलर सिटी इज वान अफ द प्रोजेक्ट इन विच इलन मस्क हेभ फन्डेड, वेयरएज न्युक्लियर फ्युजनमा चाहिँ फन्ड गरेको चाहिँ हाम्रो जेफ बेजोसले फन्ड गरिरहेको थिए। अब यस्तै धेरै प्रोजेक्टहरू थिए। आइटिआर चाहिँ अब धेरै कन्ट्रिजहरू मर्ज भएर चाहिँ एउटा प्रोजेक्टहरू छ जसको बारेमा चाहिँ अब हामीले केही समयमा हामी कुरा गर्नेछौँ। अब न्युक्लियर फ्युजन भनेको चाहिँ नि अब जस्तै न्यू कन्सेप्ट चाहिँ होइन, होइन, पटक्कै न्यू कन्सेप्ट होइन। किन भन्दाखेरि यसको जुन कन्सेप्ट थियो त्यो चाहिँ नि नियरली 100 इयर्स अराउन्ड 100 इयर्स अगो चाहिँ लेड आउट भइसकेको थियो। जतिखेर चाहिँ नि आइन्स्टाइनले चाहिँ नि थ्योरी अफ रिलेटिभिटीको पेपर चाहिँ पब्लिस गरेका थिए। त्यसले गर्दाखेरि चाहिँ जुन E=mc² भन्ने इक्वेसन छ, त्यसले चाहिँ न्युक्लियर फ्युजनको लागि एउटा बेस चाहिँ लेड आउट गरिसकेको थियो। तर टेक्निकल इन्सफिसियन्सीको कारणले गर्दाखेरि चाहिँ न्युक्लियर फ्युजनले चाहिँ एउटा प्लेटफर्म पाउन सकिरहेको थिएन, होइन त। अब न्युक्लियर फ्युजनमा चाहिँ यत्रो इम्फेसिस किन त, होइन। अब हामीले न्युक्लियर फिसनै हेऱ्यौँ, न्युक्लियर फिसन चाहिँ त्यत्रो एफिसियन्ट छ। जस्तै हामीले युज गर्ने ट्रेडिसनल फ्युल सोर्सभन्दा त एकदमै धेरै एफिसियन्ट छ न्युक्लियर फ्युजन। त्यही त, जस्तो अब हामीले नै उति बेलाबाटै नै लगभग अब हाम्रो कतिबाट सेकेन्ड वर्ल्ड वारबाटै डेभलपमेन्ट फेजमा थियो भने चाहिँ 1945 वाज जति बेला चाहिँ टेस्ट भएको थियो। 1945 इज इट डेभलपमेन्ट फेज थियो। ट्रिनिटी प्रोजेक्ट ट्रिनिटी भयो जुन चाहिँ म्यानहट्टनमा हरियो, त्यति बेला चाहिँ डेभलपमेन्ट फेज थियो। यता जर्मनको काउन्टर साइडमा चाहिँ अब हाम्रो हाइजनबर्ग यिनीहरूको साइन्टिस्टहरूको टोली थियो भने यता चाहिँ हाम्रो अमेरिकन साइडतिर चाहिँ हाम्रा अब के अरे जुन मेन चाहिँ अब भइहाल्यो आइन्स्टाइनको टिमसँगै अब त्यहाँ मेन लिड गर्ने चाहिँ ठ्याक्कै नाम मैले बोलेँ, उनले चाहिँ उतातिर चाहिँ काउन्टर लिड गरिरहेको थिए। अब जस्तै न्युक्लियर फ्युजनको कन्सेप्ट चाहिँ लेड आउट भयो, होइन। अब जस्तै टेक्निकल इन्सफिसियन्सीको कुरा त आइहाल्यो। जस्तै अब त्यसमा चाहिँ नि अब जस्तै अब मेटेरियलको लागि सिलेक्सनको पनि एकदमै ठुलो भूमिका हुन्छ, होइन। न्युक्लियर फ्युजनमा चाहिँ नि जस्तै हामीले गर्दाखेरि चाहिँ नि
प्रोटोन प्रोटोन चाहिँ नि मेनली चाहिँ प्रोटोन प्रोटोन कोलिजनबाट चाहिँ न्युक्लियर फ्युजनको कन्सेप्ट बेसिक कन्सेप्ट भनेको प्रोटोन प्रोटोन फ्युजनबाट हो होइन। अब त्यसबाट चाहिँ नि जति एनर्जी रिलिज हुन्छ त्यो एनर्जी रिलिज गर्नको लागि नै सुरुमा चाहिँ नि वास्ट अमाउन्ट अफ एनर्जी चाहिँ नि इनपुट दिनुपर्ने हुन्छ। अब रिलेटिभली अब जस्तै टेक्नोलोजी राम्रो छ र म्यानुफ्याक्चरिङ राम्रो छ र मेटेरियल सिलेक्सन पनि त्यस्तै छ भनेदेखि चाहिँ नि 10 फोल्ड चाहिँ नि हामीले चाहिँ नि प्रडक्सन गर्न सक्छौँ। तर बेसिक इनपुटको लागि बेसिक प्रडक्सनको लागि पनि हामीले अब जस्तै अब हामीले 200-300 मेगावाट प्रडक्सन गर्न पर्यो भनेदेखि चाहिँ हामीले 50-60 मेगावाट इनपुट दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ नि एनर्जीको कन्टेक्स्टमा पनि यो चाहिँ नि अलिक फिजिबल नहुने हो कि भन्ने कुरो चाहिँ देखिन्छ। एनर्जीको कन्टेक्स्टमा कुरा गर्दा जस्तो अब हाम्रै एनर्जी सिनेरियो हेर्ने नेपालमै अब इनपुटमा हेर्ने भने डिजेल अब भइहाल्यो, सबसे माथि छ डिजेलको हाम्रो इम्पोर्ट चाहिँ बाहिरबाट। एक्सपोर्टमा हेर्ने भने हाम्रो केही पनि छैन, एनर्जी एक्सपोर्ट हाम्रो निलै छ भने भइहाल्यो। एनर्जी एक्सपोर्ट निल भन्नु मिल्दैन, हाम्रो हाइड्रो पावर त छ, तर जुन हिसाबले हाइड्रो पावर डेभलपमेन्ट हुनुपर्ने थियो। अब नेपालको कन्टेक्स्टमा हेर्ने भने अब न्युक्लियर फिसन रियाक्टरकै कुरा गर्ने भने चाहिँ अब हामीलाई चाहिँ लगभग उस्तै बनाउँछ। इन्डियाकै कन्टेक्स्टमा कुरा गर्ने भने चाहिँ नेपालमा पनि न्युक्लियर फिसन रियाक्टरहरू राख्ने भने हाइड्रो र हाइड्रो पावरबाट निस्केको जुन अमाउन्ट अफ एनर्जीबाट जुन चाहिँ अब लगभग 7-7.5 रुपियाँ प्रति युनिट छ त्यत्तिकै आउँछ। अब न्युक्लियर फिसन रियाक्टर इन्स्टल गर्ने भने चाहिँ हाम्रो त्यतिकै अराउन्डमा पैसा पर्न आउँछ। अब इकोनोमिकली कुरा गर्ने चाहिँ यसरी छ। अब फ्युजनको के हुन्छ भन्दा फ्युजन भनेको रिसर्च बल्ल 1985बाट रिसर्च हुँदै आयो, अहिलेसम्म आएर बल्ल अहिले वर्ष 2020मा जुलाईतिर आएर बल्ल आइटिआर प्रोजेक्टको लागि चाहिँ अब हाम्रा सबसे विश्वका सबसे आर्थिक रूपमा अलि उपलब्ध गरेका मुलुकहरू अब इन्डिया भयो, त्यसपछि फ्रान्स भयो, त्यसपछि जर्मनी भयो, युएसए भयो, युके भयो, सबै एकारोमा कोल्याब गरेर चाहिँ उनीहरूले आइटिआर प्रोजेक्ट चाहिँ फन्ड गरे। अब यसको अब आइटिआर प्रोजेक्टकै बारेमा कुरा गर्दा पछि चाहिँ अब यसमा चाहिँ इन्लाइटन गर्नुहुन्छ राजेशले, आई नो यु क्यान इन्लाइटन इट। बट फ्युजनकै कुरा गर्ने भने चाहिँ अब जस्तो फिसनले जति बच पाए फ्युजनले पाएन, किनकि फ्युजन त्यो टेक्नोलोजी अनुसार त्यति अराउन्डमा चाहिँ त्यो टेक्नोलोजीले चाहिँ फ्युजन रियाक्सन्सहरू चाहिँ कन्ट्रोल रूपमा चाहिँ गर्न सक्दैन। अब यसकै कुरा गर्ने चाहिँ फ्युजन इज मच मोर सेफ, किन न्युक्लियर वर्ड सुन्दा सबैलाई लाग्छ इन्सिक्योर हुन्छ, उनीहरू डराउँछन्। त्यो त्रास मान्न पर्दैन जुन चाहिँ फ्युजनमा छ। किनभने अब हामी जतिसक्दो ड्युटेरियम ट्राइटियम हामीले चाहिँ मर्ज गरेर या हामीले के भन्छ जसलाई चाहिँ हामीले गरेर फ्युज गरेर चाहिँ हामीले चाहिँ अब हिलियम बनाएर र जुन चाहिँ मास डिफेक्ट हुन्छ हिलियमको चारवटा न्युक्लियस र उसको चाहिँ जुन मास डिफेक्ट हुन्छ त्यही नै इक्वल टु MC² दिएको, जुन चाहिँ अब फेमस इक्वेसन भइहाल्यो सबैले, मास एनर्जी इक्वेलेन्स भयो। जुन मास डिफेक्ट थियो त्यसैले थ्रु नै हाम्रो मास चाहिँ कन्भर्ट भयो एनर्जीमा भन्ने कुरा कन्सेप्ट आएको थियो। लगभग 17 मेगा इलेक्ट्रोन भोल्ट चाहिँ जुन मास आएको थियो, मासबाट जुन एनर्जी प्रड्युस भएको थियो, द्याट वाज इट। र अब त्यही एनर्जी नै हामीले राम्रोसँग त्यसलाई युटिलाइज गर्न सक्यो भने, इलेक्ट्रिकल्ली नै हामीले चाहिँ त्यसलाई चाहिँ प्रड्युस गर्न सक्यो भने चाहिँ जुन हिट एनर्जी निक्लिएको हुन्छ जुन प्लाज्मा उसबाट थर्मोन्युक्लियर एनर्जी जुन निक्लिएको हुन्छ त्यसलाई सफिसियन्टली युज गर्न सक्यो भने चाहिँ हामीले रियाक्टरहरू चलाउन सक्छौँ। र या वी क्यान पावर अल अफ आवर थिङ्स फ्रम स्पेससिप्स टु लार्ज स्केल म्यानुफ्याक्चरिङ। एन्ड अब जतिसक्यो अब हामीलाई एनर्जी त डे बाई डे जति बेला पनि चाहिरहेको, इभन वी आर टकिङ अबाउट इन ल्यापटप्स एन्ड अल दिस। विदाउट एनर्जी अहिले हामीले केही पनि फिल गर्दैन। ह्युमन सिभिलाइजेसनमै सबसे माथि पुग्ने चिज, सबसे हामीलाई माथि लैजाने चिज, कसले नसकिने रिन्युएबल क्लिन एनर्जी आउने चिज नै भनेकै एनर्जी हो। अब जस्तै हामीले कुरा गऱ्यौँ न्युक्लियर फ्युजनकै बारेमा, न्युक्लियर फ्युजनको चाहिँ प्रोस्पेक्टको बारेमा होइन। अब न्युक्लियर फ्युजनलाई चाहिँ क्लिन एनर्जी पनि भनिन्छ होइन। क्लिन एनर्जी चाहिँ कुन कन्टेक्स्टमा भन्दाखेरि चाहिँ जस्तै रेडियो एक्टिभ वेस्ट चाहिँ नि एकदमै मिनिमम हुन्छ होइन त। अब उसको फिसनकै कुरा नै रेडियो एक्टिभ वेस्ट हामीले ह्यान्डलै गर्न अहिले धेरै गाह्रो परिरहेको हुन्छ। जस्तो अब फ्याक्ट्स र फिक्सनकै कुरा गऱ्यो हामीले, फिक्सन भन्न हामीले पोडकास्टमै भन्यौँ। फिक्सन भन्दा जस्तो अब डार्क सिरिजमा जुन रेडियो एक्टिभ वेस्टकै कुरा थियो, जसले गर्दा स्पोइलर आएट नो आई वन्ट टक अबाउट इट। सो फिक्सन इन भेरियस मुभिज लाइक इन्टरस्टेलर टु अल द्याट। बट अब हामी चाहिँ नयाँ सिभिलाइजेसनले चाहिँ युज गर्न सक्ने एनर्जीको नयाँ सोर्स भनेकै अब न्युक्लियर फ्युजन हो, फ्रम पावरिङ द रकेट्स टु अल द्याट। सो अब जस्तै न्युक्लियर फ्युजन चाहिँ त्यसको प्रोस्पेक्ट चाहिँ एकदम धेरै छ होइन। अब
जस्तै अब न्युक्लियर फ्युजनमा चाहिँ नि कति के कति प्रोजेक्टहरू चाहिँ नि भइरहेको छ नि त भन्ने कुरो चाहिँ नि हामीले कुरा गरौँ। न्युक्लियर फ्युजनमा को चाहिँ नि प्रोजेक्टहरू चाहिँ धेरै सुरुमा भइसकेका छन् र अहिले हाइलाइटमा आएको भनेको चाहिँ नि आइटर, जुन चाहिँ नि नियरली 6-7 कन्ट्रिजहरूको चाहिँ नि समन्वयबाट बनिरहेको छ। युके, युएस, इन्डिया, रसिया, अस्ट्रेलिया, युरोपियन युनियन एन्ड इन्डिया एन्ड चाइना अल्सो। सो यो यसबाट चाहिँ नि के छ भन्दाखेरि हामीले जस्तै 50 मेगावाट इनपुट दिइसकेपछि यसमा चाहिँ 500 मेगावाटको आउटपुट चाहिँ प्रोस्पेक्ट गरिएको छ। अब यो चाहिँ नि जस्तै हाम्रो एक्सपेरिमेन्टल फेजको लागि मात्र हुने भयो होइन, एक्सपेरिमेन्टल फेजको लागि मात्र हो। त्यही भएको कारणले गर्दाखेरि यसबाट चाहिँ नि भायबल एनर्जी निस्किन्छ भन्ने कुरो चाहिँ नि इम्पोसिबलै छ यसबाट चाहिँ, किन आइटर भनेको चाहिँ नि एक्सपेरिमेन्टलको लागि मात्र बनेको हो। अब यसपछिको अर्को एउटा प्रोजेक्ट छ डेमो भन्ने, यो सँगसँगै लगत्तै यसकै बेसमा चाहिँ बन्न खोजेको डेमो भन्ने प्रोजेक्ट छ, जुन चाहिँ नि त्यसको प्रपोजलमा चाहिँ के छ भन्दाखेरि 80 मेगावाट इनपुट दिएर चाहिँ नि 2000 मेगावाट चाहिँ नि आउटपुट लिने र भायबल इलेक्ट्रिसिटी पनि प्रोडक्सन गर्ने भन्ने एउटा चाहिँ नि कन्सेप्ट चाहिँ लेड आउट भएको छ। जुन चाहिँ अब हामीले अब आइटरको कुरा गर्दै आउँदा, अब आइटरकै कुरा गर्दै आउँदा 60 वर्षबाट जुन रिसर्च हुँदै आयो त्यसलाई चाहिँ हामीले सानो एउटा स्टेपको रूपमा मात्र लिनु पर्दैन। इट्स मच मोर कम्प्लेक्स, वान अफ द मोस्ट कम्प्लेक्स इन्जिनियरिङ इन्डेभर इन हिस्ट्री, बिकज एज वी नो it has 23,000 tons of all that assembly will require 23,000 tons. It is one of the most complex endeavor. No, 3,000 tons of super conducting material लाग्छ। अब त्यसपछि अब एउटै सुपर कन्डक्टरकै कुरा गर्ने हुन्छ, सुपर कन्डक्टर म्याग्नेट्सहरू एउटा मात्रै जम्बो जेट भन्दा पनि धेरै एफबी हुन्छ भनेपछि आफै सोच्नुहोस् त्यो स्केलमा सोच्दा कति धेरै हामीले चाहिँ यसमा चाहिँ कति धेरै वर्क गर्नु पर्ला, कति धेरै रिसर्च गर्नु पर्ला र म्यानुफ्याक्चरिङ डेभलपमेन्ट कति इन्जिनियरिङ रूपमा नै कति डिफिकल्ट होला, जुन चाहिँ हामीले सजिलै भन्छौँ। अब त्यसपछि अब क्रायोजेनिकमा अब इन्डियाले पनि हेल्प गर्नेवाला छ, किनभने क्रायोजेनिक अब आइदर रकेट होस् उसमा होस्, इन्डिया चाहिँ क्रायोजेनिक प्लान्टहरूमा चाहिँ अन नै छ। अब -269 डिग्री सेन्टिग्रेडसम्म सुपर कन्डक्टिङ केबल्सहरू चाहिँ हामीले 200 किलोमिटर लेन्थ भएको सुपर कन्डक्टिङ केबल्सहरू चाहिँ हामीले यसमा चाहिँ बिछाउनेवाला छौँ। अब यसको यो रिसर्चकै फेज हो। अब यसले चाहिँ जस्तो अब 10 टाइम्स मोर एनर्जी विच वाज बिङ इनपुट, अब त्यसलाई चाहिँ प्रोड्युस गर्न सक्ने, अब यो चाहिँ एकदम त्यसलाई एम्प्लिफाई गर्न सक्ने यस्तो प्रोजेक्ट हो। अब हेरौँ यसले अब चाहिँ फ्युचरमा हेर्ने कुरा हो, ट्रान्जिसन न्युज एन्ड ट्रान्जिसन हो। अब यसमा चाहिँ फ्युचरमा के कस्तो डेभलपमेन्ट हुन्छ, वी आर भेरी लुकिङ फरवर्ड टु दिस। अब जस्तै अब यसको प्रोस्पेक्टको बारेमा कुरा, अब यसको चाहिँ नि अब सबै कुरा गरियो। अब यसमा च्यालेन्जेसहरू पनि, जस्तै कुनै एउटा प्रोजेक्ट बनाउनको लागि च्यालेन्जेस त धेरै हुन्छ होइन। अब न्युक्लियर फ्युजन चाहिँ नि हिन्डर भएको च्यालेन्जेसहरू त एकदम धेरै छ होइन त। अब च्यालेन्जेसमा हेर्ने हो भनेदेखि चाहिँ नि जस्तै जुन प्लाज्माको चाहिँ नि डेन्सिटी मेन्टेन गर्नुपर्ने हुन्छ, प्लाज्माको डेन्सिटी मेन्टेन नगरिकन चाहिँ नि न्युक्लियर फ्युजन चाहिँ नि चेन रियाक्सनमा कम्प्लिट हुन सक्दैन। अनि त्यसपछि चाहिँ नि प्रेसर, अनि त्यसपछि टेम्परेचर मेन्टेन, जुन चाहिँ नि झन्डै 10 मिलियन केल्भिन जति हुन्छ होइन ड्युटेरियम र ट्राइटियमको रियाक्सनको लागि, त्यो मेन्टेन गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ अरे। अनि त्यसपछि चाहिँ नि अब अरू भनेको चाहिँ टेक्निकल कन्फाइनमेन्ट जुन प्लाज्मा पार्टिकल हो त्यसलाई कन्फाइन गर्नलाई पनि एकदमै गाह्रो हुन्छ। अब यसको च्यालेन्जेसहरू एकदमै धेरै छ। जस्तै यो चाहिँ नि एउटा यो आइटर प्रोजेक्ट कम्प्लिट भयो भने चाहिँ यो चाहिँ नि एउटा इन्जिनियरिङ मार्बलको चाहिँ नि एकदमै बेस्ट एक्जाम्पल भनेर चाहिँ भन्न सकिन्छ होइन त। अब एकदमै अब सस्टेनेबल एनर्जी कार्बन फ्री सोसाइटी गराउन सक्नु भनेकै अब यसको थ्रु नै हुनसक्छ जस्तो लाग्छ मलाई, किनभने जुन अमाउन्ट अफ एनर्जी यसबाट पाइन्छ, जुन अहिलेसम्मकै सबसे सुपेरियरै भनेर हामीले सुरुबाटै सुपेरियर नै हो, किनभने अब न त सोलरले नै यति दिन सक्छ, न अब हामीले न्युक्लियर फिसनकै कुरा र लगभग 4 टाइम्स मोर भनेपछि अब लगभग 4वटा सबसे वर्ल्डका सबसे ठुला न्युक्लियर फिसनले जुन प्रड्युस गर्न सक्दैन, पावर प्लान्टले प्रड्युस गर्न सक्दैन, त्यो चाहिँ एउटै उसले प्रड्युस गर्न सक्छ भने हामीलाई मटेरियल पनि बस्ने भयो, वर्कर कम लाग्ने भयो, हामीले एनर्जी चाहिँ सजिलै कम कस्टली होला जहाँसम्म अब यसरी चाहिँ डेभलपमेन्ट हुँदै आयो भने फ्युचरमा। अब जस्तो अब यसमा च्यालेन्जेस धेरै छ। अझै हामी क्लिनली रेडियो एक्टिभ चाहिँ हामी क्लिनली नन रेडियो एक्टिभ चाहिँ हुन सकिरहेका छैनौँ, किनभने अब ड्युटेरियम रियाक्सनलाई हामीलाई थाहा छ टेम्परेचर त्यो मेन्टेन गर्ने अहिलेसम्म
त्यो टेम्परेचर मेन्टेन गर्न सकिन्छ चाहिँ अहिलेसम्म हाम्रो ऊ चाहिँ टेक्नोलोजी चाहिँ छैन। अब फ्युचरमा ड्युटेरियम रियाक्सन हुँदा चाहिँ अझै हामीले चाहिँ क्लिन एनर्जी प्योरली अझै धेरै एनर्जी चाहिँ निकाल्न सक्छौँ। अब त्यो भएर रेडियो एक्टिभ वेस्ट पनि रिड्युस हुन्छ अनि त्यसपछि हाम्रो अझै क्लिन एनर्जी पनि हुन्छ। अब कार्बन इमिसनकै कुरा गरेर 1950बाट अहिलेसम्म चाहिँ भर्टिकलै छ भने चाहिँ हाम्रो कार्बन पार्ट्स पर मिलियनमा हेर्ने हो भने कार्बन एटमोस्फियरमा द्याट्स भर्टिकल। सो द्याट्स द मेन कन्सर्न। अब अस्ति जुन टेस्ला ब्याट्री डे भयो त्यो भयो इन्टरभ्यूमा आजभोलि इलन मस्कले धेरै पनि भनेर आएन। सो अब कार्बन इमिसन चाहिँ मेन रोक्नुपर्ने भनेको हामीले कार्बन इमिसन नै हो क्या। अब त्यही भएर जतिसक्दो क्लिन जान सक्यो भने चाहिँ हाम्रो ह्युमन सिभिलाइजेसन चाहिँ अगाडि जाला जस्तो लाग्छ मलाई। इजन्ट इट ब्रदर? Yes, it is. So nuclear fusion has a farther way to go, and it is the energy of future. It is the real prospect of the future. Yeah, because what we see in movies, series, and all that now becoming part of our reality. So now the interstellar travels and all that would be possible because we have a lot of energy, so we can invest on it. Thank you everyone for listening to this. See you next time. Bye bye.